आइजा ए नखोल आइजा दबाई र पकाई आइजा आइजा कहाँ गएको कता गहस कता कता फुलटिपी कता गएको कता माथि चढी त्यहाँ चढी त्यहाँबाट ओर्ली है नानु ओ आन्टीले के भन्नुभएको छ यता आउँछ रे आउँछ आइज नानु ओ आन्टीले के भन्नुभएको छ उता पुण्यमान्ती पुण्यमान्तीले बाई गरिदिनु भयो पुण्यमान्ती भयो छोरीको हात आची भयो के गर्ने मम्मीले के गरेको हजुरआमा नातिनी हँस न छोरी ओ बाबा ब्ल्याक सिप भन छोरी भन्छ बाबा ब्ल्याक सिप नाच्यो कान्छो नाच्यो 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 कान्छो नाच्यो बाबा ब्ल्याक सिप ल भन छोरी भन छोरी भन छोरी भन छोरी भन न भन आमाको हेलो कता राख्दिस् तैँले खै कता नानु मेरो हेलो खै के कान्छ छोरी खै आमाको हेलोलाई कता राखी यसले कुन्नी खै छोरी खा फाल्यो अङ्कल कता फोटो खिचेको हो छोरी तिमी खिच्नु आऊ के छोरी ल आऊ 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 ल आऊ फोटो खिच्न आऊ छिटो दिदी ल दिदी बहिनी ल फोटो खिच्नु आउँछु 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 ल दिदी बहिनी फोटो खिच्नु ल ल ल दिदी बहिनी फोटो टाटा गर अङ्कललाई टाटा गर छोरी अङ्कल टाटा गर अङ्कललाई ल टाटा गर छोरी खै दिदी गए बहिनी ला भने आनु टाटा टाटा गर्दी देखेर के टाटा गर्दी अङ्कललाई टाटा गर्दी अङ्कल टाटा गर छोरी टाटा गर्दियो अङ्कललाई ल टाटा ल आज डराइन्यो पानी भरे चाहिँ लाई पनि दिदी खै नानु पो खै दिदी
बहिनी अब त्यस्तै अब त्यो चलो च्यापसम्म नि अनि त्यसपछिबाट अब त नाम पनि एक दुई दिन कतै यस्तो जाने भने त म्याडमहरूलाई पनि लाए भानी खै नानीको ठेगान छैन भोलिको 11 मा डिस्टन हुन्छ के घुम्ने छ हजुर एक हप्ता अगाडि जाऊँ म गएँ है म पर जाऊँ मस्ती त आसी माथि जानु मान्दिनँ नि त म जान्छु है पर आन्टी पो जाने अरे म त जान्छु जा कलर गयो नि किन के मतलब बाबाई जरो टाटा गर्छ तिमी गर्छ टाटा गर्छ रे खै तिमीले गरेको टाटा गर्छ रे तिमी टाटा गरेको बाबाई टाटा च्याप्पा खै माया देऊ अरे माया नानु नमस्ते गर्दै अङ्कललाई छोरी अङ्कललाई नमस्ते गर छोरी ल एकिसा भयो एलिना नानु एलिना नमस्ते गर छोरी रे दिदी भन्दैछु के अरे नमस्ते म्याडम खै ला जानिहाल्यो दिदी त होमवर्क गर्न खोज्छ आउँछ दिदी भनेपछि दिदीको उ गर्छ क्या तर माया गर्ने गयो अनि फेरि के हो के गर्छ क्या माया गर्दा दिदीले गला ल नाचो कान्छो नाचो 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 कान्छो नाचो नाचो कान्छो नाचो ल ल बस म नानीलाई होमवर्क गराउँछु ल आऊ तिमी मसँग आऊ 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 आज घर जाँदिन अहिले साँझ दिदी हो ल दिदी बहिनी यहाँ बस आऊ त यहाँ बस दिदी बहिनी यहाँ बस त ल ल यहाँ बस ल दिदी बहिनी ल यहाँ आऊ त ल ल दिदी यहाँ बस दिदी दिदी दौडेपछि बहिनीले पनि दौड्न पर्छ अनि गानु बसी फकै लाग्छ क्या हौ बस भनेको दिदी यहाँ आएर बस न दिदी आऊ त आऊ ल यो आऊ दिदी यहाँ आएर बस आऊ बस आउँछ के थाके छोरी छोरी थाकी ल खै ए चप्पल लगाएन नि बहिनी ल लाग्छ यहाँ बस ल ल यहाँ बस नानी यहाँ बस ल बच्ची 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 छोरी किलिक्क क्या हो ए सानोको पकाइ यत्रो बेलाको नानु तक्की भन तक्की कता ल ए दिदी होमवर्क गर्ने रे दिदीले यसलाई भनेको क्या दिदीले होमवर्क गर्ने रे भनेको क्या दिदीले फुचिहरूसँग भनेको एलिना दिदीलाई माया गरिदियो नि त दिदीलाई खेर चाहिँ माया गरिदियो नि त उसलाई दिदीलाई माया गर्ने त अब त माया गर्न कहाँ छोडिदिनु अब